सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबै सुखी हौं, सबै निरोगी हौं, सबैतिर राम्रो मात्र देख्न पाइयोस्, कहीं कतै पनि कोही पनि दुःखको भागी हुन नपरोस्। यो उदार यो सम्पूर्ण ब्रह्माण्डलाई एकरूपता देख्न सक्ने उपनिषदको सुक्ति यो सायंकालमा स्मरण गर्दै ती सन्त महन्तहरूलाई म हार्दिक नमन गर्छु, जसले हामीलाई यति दिव्य ज्ञानहरू दिनुभयो जो हाम्रो चिन्तनले भ्याउँदैन। उहाँहरूलाई म नमन गर्छु। अनि उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो सनातन चिन्तन छलफलमा जो उपस्थित हुनुहुन्छ निरन्तर रूपमा यो हाम्रो हो, हामीले गर्नुपर्छ। आफ्ना लागि आफैले गर्ने हो, आफ्नो उद्धारका लागि हामीले चिन्तन गर्ने हो भन्ने चाहिँ चिन्तन लिएर उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई मेरो नमस्कार छ। विशिष्ट कुराहरू यहाँ आइरहेका छन्, एक दिन हामी आफूले पनि गरिरहेका छौँ, तर छलफल धेरै राम्रा विषयमा भइरहेका छन्। तर्कले पुष्टि भइरहेका छन्, विज्ञानले पुष्टि भइरहेका छन्। यति राम्रा विचारहरू आउने क्रममा अब मेरो चिन्तनमा भागवतका केही कुराहरू पनि लिएर जाउँ न त भन्ने कुरा हुँदाखेरि भागवतका कथा त सबैतिर बगेकै छन्, चिन्तन भएकै छन्। त्यो भागवत भित्र कति गहन र कति विशिष्ट चिन्तनहरू छन् भन्ने कुराको खोजी गर्दाखेरि मैले केही अगाडिदेखि यो पञ्चम स्कन्द भागवतमा जो भागवत भन्दा पनि त्यति साह्रो भनिँदैनन् यी कुराहरू, तर हामीले त्यो जान्दाखेरि ज्ञानको एउटा सिङ्गो चेतना चाहिँ हामी बुझ्छौँ कि भन्ने लाग्छ। त्यसैले त्यो यहाँ धेरैजनालाई त्यो दिक्क लाग्न सक्ला, तर पनि हामीले ती कुराहरू बुझ्यौँ भने हाम्रा लागि हुन्छ कि भन्ने लागेर मैले प्रस्तुत गर्दै आएको छु। समग्रमा त्यही कुरा हो, हामी कहाँ छौँ भन्ने कुराको चिन्तन मैले अस्ति गरेको थिएँ अलिकति। भागवतले यो पृथ्वीलाई आग्नेयले 7 भागमा विभाजन गरेको कुरा हामीलाई सुनायो। यो दियो अरे प्रियव्रतले एउटा जम्बूद्वीप, अर्को प्लक्षद्वीप, अर्को सालमली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप, यी 7वटा द्वीपहरू यो संसारमा कसरी निर्माण भए भन्ने कुराको बारेमा अस्ति हामीले छलफल गर्यौं। अलिकति दिक्क लाग्छ कि भनेर अलिकति छोडेको के प्रसङ्ग थियो भने त्यहाँ बिस्तारै थप्दै गयो। म धेरै लिन्न आज पनि। यो जम्बूद्वीपको वरिपरि समुद्र रहेछ। यता समुद्र उता समुद्र होइन, वरिपरि नै रहेछ। त्यो वरिपरि रहेको समुद्रको नाम रहेछ क्षार समुद्र। त्यहाँ त हामी धेरै कतिपय मानिसहरू पुग्नुहुन्छ। अब त्यो नुनिलो समुद्र भन्छौँ हामी त्यसलाई। त्यो उगाएर पानी पनि खाँदाखेरि नुनिलो छ भन्नुहुन्छ। त्यसपछि अर्को जुन प्लक्षद्वीप छ, त्यो प्लक्षद्वीपको मा पनि त्यस्तै समुद्रले त्यो प्लक्षद्वीप पनि घेरिएको छ। बडा विचित्रको 7वटा समुद्रमा घेरिएका यी 7वटा द्वीप रहेछन् जो भागवतले बताएको छ। आजको भौगोलिक अवस्थामा यो कसरी रहेका छन् यो खोजी गर्नेहरू गरिरहेका छन्। त्यतिखेरको हाम्रो भूगोललाई कसरी, त्यो पनि एकजना जंगलबाट सट्ट आएर बोल्दै हुनुहुन्छ सुखदेव स्वामी, त्यो ज्ञान, त्यहाँ दुईटा ज्ञान, एउटा खगोल एउटा भूगोलको ज्ञान उहाँले परीक्षितलाई बताउँदै हुनुहुन्छ। त्यसमा हेर्नुहोस् परीक्षितजी, ज्ञानको यो एउटा महत्त्वपूर्ण कुरा हो। यो पृथ्वी प्रियव्रतको कारणबाट 7 भागमा विभाजन भएको छ भनेर सुरु गर्दाखेरि त्यतिखेरको त्यो भूगोलको चिन्तनलाई मैले बुझाउनु पर्यो हो। जम्बूद्वीपका वरिपरि क्षार समुद्र रहेछ, नुनिलो समुद्र, त्यसले घेरेको रहेछ।
त्यसपछि अर्को प्लक्ष भन्ने द्वीप रहेछ। त्यो प्लक्ष द्वीपलाई अस्ति मैले कुरा गरेको थिएँ, त्यसलाई चाहिँ इक्षुरस, त्यहाँको जल पिउँदाखेरि उखुको रसको स्वाद आउने भएको हुनाले इक्षुरस भनेको त्यो प्रकारको समुद्रले घेरेको छ। तर जम्बूद्वीपको डबल, त्यसको ठ्याक्कै डबल चाहिँ के छ, प्लक्षद्वीप छ। र त्यो प्लक्षद्वीप जुन डबल छ त्यो सागर पनि, इक्षुरस सागर पनि डबल छ, ठ्याक्कै त्यसको डबल छ भनेर त्यहाँ वर्णन गरिएको छ। त्यसपछि अर्को आउँछ सालमली द्वीप, तेस्रो। कस्तो यो वरिपरि घुमेको समुद्र छ। त्यसपछि सालमली द्वीप आयो। त्यो सालमली द्वीपको बाहिरपट्टि जुन समुद्र छ जसले त्यो सालमली द्वीपलाई घेरेको छ, त्यो चाहिँ त्यहाँको त्यो रस मदिराको चाहिँ नि गन्ध आउने त्यस प्रकारको चाहिँ त्यो समुद्र छ, मदिरा रसले घेरिएको छ, त्यस्तो प्रकारको चाहिँ गन्ध आउँछ त्यहाँको जलमा। त्यो समुद्र भन्दा उतापट्टि अब कुशद्वीप आउँछ। त्यो कुशद्वीप सालमली द्वीपको डबल छ, फेरि त्यो डबल छ, डबल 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 हुँदै गएका छन्, त्यसको डबल छ सालमली द्वीप, कुशद्वीप। त्यसलाई चाहिँ नि त्यो सालमली द्वीपको बाहिरपट्टिको जुन समुद्र छ नि, त्यो समुद्र चाहिँ घृत समुद्र हो। अर्थात् त्यहाँको त्यो जलमा जस्तो घिउको बास्ना हुन्छ त्यस्तै बास्ना आउने भएको हुनाले घृत समुद्र भनिएको। त्यसैले त्यो समुद्रद्वारा त्यो बेष्टित छ, त्यो पूर्व छ, पश्चिम छ होइन, वरिपरि छ। त्यस्तै कुशद्वीप पछाडिको द्वीपको नाम हो, अझ त्यो कुशद्वीप भन्दा अब 6 गुणा ठुलो क्रौंच द्वीप छ। त्यो एउटा मात्रै द्वीप पहाडको नामले राखिएको छ, अरु सबै द्वीपहरू त्यहाँका वृक्षका नामबाट नामाकरण गरिएका छन्। जस्तो जम्बूद्वीप जामुनुको, प्लक्षद्वीप प्लक्ष वृक्ष भनेको काभ्रोको नामबाट, सालमली द्वीप सिमलको रुखको कारणबाट नाम राखिएको छ, कुशद्वीप कुशको कारणबाट राखिएको छ, क्रौंच द्वीप चाहिँ वृक्ष होइन, त्यो चाहिँ पहाड रहेछ, पहाडको नामबाट राखिएको रहेछ त्यो नाम। त्यो कुशद्वीपलाई चाहिँ नि घृत समुद्रले घेरेको रहेछ। त्यो समुद्रको बास्ना चाहिँ घिउको जस्तो आउने भएको हुनाले त्यस पछाडिको पहाड जुन छ त्यो चाहिँ शाकद्वीप हो। त्यो शाक भन्ने त्यहाँ शक भन्ने रूप हुँदो रहेछ, त्यो शक रूपको कारणबाट शाकद्वीप बनेको रहेछ। त्यो द्वीपलाई चाहिँ नि दुग्ध समुद्र भनिन्छ। त्यहाँको त्यो पानीको रंग, त्यो पानीको स्वाद दूध जस्तो हुने भएको हुनाले दुग्ध समुद्र भनेको रहेछ। यसरी अब शाकद्वीप, दधी समुद्र, अनि त्यस पछाडि जब पुष्कर द्वीप आउँछ, त्यो पुष्कर द्वीप चाहिँ कमलको वृक्षको कारणबाट, कमलको फूलको कारणबाट त्यो द्वीपको नाम राखेको रहेछ। अब यहाँ पुग्दाखेरि हामीले 7वटा द्वीपको र 7वटा समुद्रको कुरा गर्यौं। 7वटा द्वीप, अब यो झन्झट लाग्दैन भने सम्झौं। एउटा जम्बूद्वीप जहाँ हामी बसेका छौं, यो भन्दा डबलको प्लक्षद्वीप, त्यो भन्दा पनि डबलको सालमली द्वीप, त्यो भन्दा पनि डबलको कुशद्वीप, त्यो भन्दा पनि डबल ठुलो क्रौंच द्वीप, त्यो भन्दा पनि डबल ठुलो शाकद्वीप, त्यो भन्दा पनि ठुलो चाहिँ पुष्कर द्वीप रहेछ। बडा राम्ररी त्यो भागवतमा आएको छ। त्यसलाई छ्यार समुद्रले जम्बूद्वीपलाई, त्यो भन्दा डबल समुद्र छ इक्षुरस, त्यो भन्दा डबल समुद्र छ मदिरा रस, अर्को डबल समुद्र छ घृतरस, त्यो भन्दा डबल समुद्र छ दूध, त्यो भन्दा डबल छ दधी, अनि अन्तिमको पुष्कर द्वीपका वरिपरि चाहिँ नि शुद्ध जलको पवित्र त्यो समुद्र छ ले घेरेको छ। त्यसलाई त कल्पना गरौं 7वटा इन्द्रेणी है, वरिपरि जहाँ जुन द्वीपमा गयो त्यसको वरिपरि पानी, फेरि जुन द्वीपमा गयो त्यसको वरिपरि पानी। अनि फरक के छ भन्दा एउटा द्वीप भन्दा अर्को द्वीप ठुलो छ, त्यो भन्दा अर्को द्वीप ठुलो छ, त्यो भन्दा अर्को द्वीप ठुलो छ। यसो सम्झिँदाखेरि, फोटो खिच्दाखेरि हैन, दिमागले कस्तो होला यो पृथ्वी,
यसरी 7 वटा समुद्र र 7 वटा द्वीप भएको यो समुद्रको वर्णन परीक्षित महाराज त्यहाँ चाहिँ सुखदेव स्वामी परीक्षित महाराजलाई आँखा बन्द गरेर सुनाउँदै कस्तो ज्ञान होला। यसरी 7 वटा समुद्रले घेरेको कुरा बताइसकेपछि अब जम्बूद्वीपको प्रसङ्गमा मैले हिजो अस्ति लामै कुरा गरेको थिएँ। त्यहाँ प्रसङ्ग कस्तो आउँदो रहेछ भने अलिकति यहाँहरूले दिक्क मान्नु भएन भने जब त्यो पुष्कर द्वीप सिद्धिन्छ नि त्यहाँ ब्रह्मासन छ भनेको छ। पुष्कर द्वीपको त्यो अन्तिममा मानसोत्तर भन्ने एउटा पर्वत छ, त्यो धेरै ठुलो पर्वत। त्यसदेखि यो जुन जम्बूद्वीपको इलावृत्तको बिचमा सुमेरु अस्ति मैले कुरा गरेको थिएँ, त्यो सुमेरु सम्मको एउटा धुरी छ। त्यो धुरीमा जसरी एउटा तोरी पेल्नेले बीचमा त्यो तोरी कोल राख्छ नि, त्यस्तै कोल राखे जस्तै त्यो बीच कहाँ छ? सुमेरु छ। त्यो सुमेरुको त्यो धुरा त्यो मानसोत्तर पहाडसम्म छ र त्यो मानसोत्तरदेखि अनि दाहिने सुमेरुलाई पारेर सूर्य घुम्ने कुरा, सूर्यले सुमेरुलाई दाहिने पारेर घुम्ने कुरा आजको विज्ञानले त्यो सूर्यको गति, सूर्य चाहिँ अटल छ भन्छ, तर यहाँ बडा राम्ररी बताइएको छ सूर्यको आफ्नो कक्ष छ। सूर्य आफ्नो गतिमा चल्छ, त्यो दायाँ पनि जाँदैन बायाँ पनि जाँदैन। त्यो जसरी मानसोत्तरबाट एउटा रेखा छ, अर्कोपट्टिबाट पुगेर त्यो मानसोत्तरसम्मै पुग्छ। बीचको भाग कुन छ? सुमेरु छ। त्यो दाहिनेबाट सर घुम्छ। त्यो त्यही घुम्ने क्रममा त्यो चाहिँ त्यो मानसोत्तर पर्वत चाहिँ कत्रो छ त, जहाँबाट सूर्य हिँड्ने संवत्सरको जुन चक्रा जस्तो वर्षको चक्का भन्छौँ हामी, त्यो संवत्सरको त्यो चक्र घुम्ने कत्रो छ त? त्यो पुरा यो पृथ्वी घुम्दा भन्दा त्यो मानसोत्तरमै पुग्नका लागि 10,000 योजनको त्यो पहाड सुमेरुसँग सिधा छ। त्यो त्यति नै लामो छ। त्यसका चारैतिर के छन् त भन्दा लोकपालहरूका नगरहरू छन्, जसलाई हामी लोकपाल भन्छौँ, इन्द्र आदि गरिएका। यसरी संवत्सरलाई नै पाङ्ग्रा बनाएर घुम्दाखेरि एकापट्टि दिन हुन्छ अर्कोपट्टि रात हुन्छ भनेर परीक्षितलाई सम्झाउँदै हुनुहुन्छ। जब एकाचोटिपट्टि सूर्य पुग्छन् अर्कोपट्टि के हुन्छ? रात हुन्छ। तर सबैको क्रम त एउटै हुँदैन नि त। जहाँ रात हुन्छ यतापट्टि दिन हुन्छ, यता बिहान हुँदा सूर्योदय हुने ठाउँ चाहिँ ठिक्क त्यसको विपरीत दिशामा हुन्छ है। तर त्यो केन्द्र जुन सुमेरु छ नि, त्यो सुमेरुमा चाहिँ जहिले पनि त्यहाँ बस्नेहरूले मध्य दिन मात्रै देख्छन्। त्यसैले त्यहाँ सूर्य उदाउने पनि होइन अस्ताउने पनि होइन, सूर्य आफ्नो गतिमा हिँडिराखेको हुन्छ। त्यो सुमेरुमा रहनेका लागि मात्रै के हो? मध्य दिन हुन्छ। तर त्यसको पूर्व भागमा रहनेहरू उज्यालोमा परे भने पश्चिम भागमा रहनेहरू अँध्यारोमा परे, बिस्तारै त्यसको चाहिँ चक्र घुम्दै जान्छ। त्यो त्यो दिन र रात निर्धारण गर्ने क्रममा देवताहरूको दिन र रात कसरी निर्धारण हुन्छ भने उत्तरायण र दक्षिणायनको कारणबाट। उत्तरायण देवताको दिन हुन्छ, दक्षिणायन देवताको रात हुन्छ, त्यो देवताहरू बस्ने लोक हो। यसरी त्यो सूर्य घुम्ने जुन धुरा छ नि, त्यो सुमेरुदेखि ठ्याक्क मानसोत्तरसम्म त्यहाँबाट दायाँ बायाँ छैन। जसरी हामीले नियो गाडेर गोरुलाई घुमाउँछौँ त्यो दाईँ गर्दा, त्यसरी नै एउटै गतिमा ती सूर्य घुमिरहन्छन् आफ्नो कक्षमा। अनि दिन हुन्छ रात हुन्छ। पृथ्वीको पनि आफ्नो कक्ष छ, पृथ्वी पनि आफ्नो कक्षमा घुमिरहन्छ। यसरी सुमेरुलाई दाहिने पारेर सूर्यको गति चलिरहन्छ भनेर परीक्षितलाई त्यो पृथ्वीको त्यो गति, त्यो चक्र कसले घुमाइरहेको छ त्यो घुमाउने शक्ति बुझाउनका लागि यो पृथ्वीको मापदण्ड बताउनु। र त्यहाँ अर्को एउटा महत्त्वपूर्ण कुरा, हामी भागवत सुन्न जाँदाखेरि धेरै मानिसहरूले यी
कुराहरू भूगोलका कुराहरू सुन्न थालेपछि हाइ गर्ने भएको हुनाले दिक्क मान्ने भएको हुनाले भरतको प्रसङ्गमा हामी गइहाल्छौँ र कथातिरै जम्न थाल्छौँ। त्यसैले यी कुराहरू छुट्न सक्छन्। यसपछि त्यो शुद्ध जल रहेको जुन पुष्कर द्वीप पछाडिको जुन सागर छ नि, त्यो सागर भन्दा बाहिर अर्को लोक छ। हेर्नुस्, त्यहाँभन्दा बाहिर पनि अर्को लोक छ। कत्रो छ त त्यहाँ? तपाईलाई अचम्म लाग्न सक्ला। पृथ्वीको जुन सुमेरुदेखि पुष्कर द्वीपसम्म त्यो समुद्रसम्मको जुन भाग छ नि, त्यति नै भाग त्यो शुद्ध जल भन्दा उता छ, बाहिर छ। कस्तो विचित्रको चाहिँ नि, त्यो त्यहाँ पुगेर त्यो डुबेर भागवतमा यसरी बताउनुहुन्छ उहाँले, त्यति नै ठुलो स्थान चाहिँ त्यो शुद्ध जल भन्दा बाहिरपट्टिको भागमा छ। त्यो चाहिँ कस्तो छ भने नि परीक्षित सुनाउनुहुन्छ सुखदेव। त्यो कस्तो छ भने त्यहाँ सूर्य भए पनि हुन्छ नभए पनि हुन्छ। हो, सूर्य छन्, तारागणहरू छन्। ती सूर्यगण र तारागणहरूको प्रकाश त्यहाँ एकापट्टि मात्रै पुग्छ। त्यहाँ लोकालोक छ, एकापट्टि मात्रै पुग्छ, त्यो कुनैको क्षमता छैन। त्यसको अर्कोपट्टिको भागमा त्यहाँकै त्यो पर्वतकै दिव्य तेजले उज्यालो छ। यसरी सुमेरुदेखि पुष्कर द्वीप त्यो सागरसम्म फैलिएको जुन भूमिलाई मैले बताएँ, त्यत्रै भाग पल्लो छ। तर त्यहाँ जाने बुता जोसुकैको हुँदैन। त्यत्रै भाग भए तापनि र त्यो एकपट्टि मात्रै जहिले पनि सूर्य र ताराग्रहणहरूको प्रभाव पुग्छ, अर्कोपट्टि त्यहाँ पुग्ने क्षमता छैन। त्यहाँ पुगेको चिज फर्केर आएको पनि छैन। अहिले हामी चर्चा गर्छौं कि यो आकाशमा एउटा रन्ध्र छ भनेर। अहिले वैज्ञानिकहरूले खोजी गरिरहेका छन्, सायद त्यो पनि हुन सक्छ। त्यहाँ पुगेको चिज अहिलेसम्म फर्केर आएको छैन भन्ने कुरा उहाँ सुखदेव आफैले बताउनु भएको छ। र त्यो भागको यतापट्टि जहाँ सूर्य र त्यो चन्द्रमा, ती ग्रहहरू नक्षत्रहरूको जुन प्रकाश पुग्छ, त्यहाँसम्म पुग्न सक्ने देवताहरू हुन्छन्। त्यहाँबाट उता तिनीहरू पनि जान सक्दैनन्। त्यसैले त्यहाँ त्यो लोकालोकलाई चाहिँ नि तीन लोकको प्रान्त भाग मानिएको छ। तीनवटा लोक छन्, भू, भुव, स्व। यी तीनवटा लोकको प्रान्त भागको रूपमा त्यसलाई मानिएको छ भनेर यहाँ अलिकति पुग्दाखेरि हामीले के बुझौँ भन्दाखेरि भागवतले भनेको कुरा मैले यहाँहरूसँग निवेदन गरेको है। यो जानियो भने, यो सुनियो भने अब चर्चा होला, भित्र प्रवेश गरिएला, थाहा पाउन सकिएला। 7वटा द्वीप, 7 समुद्र, बनोटको कुरा अस्ति कुरा भएको छ। ती समुद्रको नाम पनि मैले यहाँहरूसँग उल्लेख गरेँ। जति सुमेरु पर्वतदेखि त्यो अन्तिम पुष्कर द्वीप र त्यसलाई घुमेको जुन सागर छ, त्यहाँसम्मको जति भाग छ, त्यो भाग जत्रै अर्को भाग त्यहाँ बताइएको छ। त्यो भागको नाम छ लोकालोक। त्यो भागको नाम लोकालोक। र त्यो लोकालोकको एउटा आलोक, एउटा लोक। त्यो लोकमा चाहिँ सूर्य र एकापट्टिको भाग लोक हो, अर्कोतिरको भाग आलोक हो। त्यो लोकमा चाहिँ चन्द्रमा र सूर्यको प्रभाव पुग्छ, त्यहाँभन्दा उता पुग्दैन। त्यस्तो किसिमको त्यो एउटा उज्जवल, सदैव जाज्वल्यमान अर्को एउटा लोक छ। त्यहाँ को बस्छ त भन्ने प्रश्न हुन सक्छ। त्यहाँ विराजमान हुनेवाला श्रीहरि हुनुहुन्छ। सबै कुरा मान्ने त्यो नमान्ने भन्ने कुरा हुँदैन। त्यहाँ भगवान श्रीहरिको निवास छ, जसले सम्पूर्ण कुराको भूलोक, भुवरलोक र स्वर्गलोकलाई सम्पूर्ण रूपमा हेरेर बसेको हुन्छ, चलायमान गराएको हुन्छ। त्यो भागमा त्यो एकापट्टिको भागसम्म जो लोक छ, त्यहाँसम्म देवताहरूको गमन हुन्छ। त्यहाँभन्दा सम्पूर्ण लोकहरूको विस्तार मैले तपाईलाई सुनाएँ। एउटा छोटोमा परीक्षितले भनेको कुरा मैले के गरेँ, सुखदेवले भनेको कुरा सुनाएको। 50 करोड योजनको छ। त्यसको चौथाई भाग यो लोकालोक छ।
चौथाई भाग त एउटा लोकालोकले मात्रै ग्रहण गरेको छ। त्यसैले त्यो लोकालोकमा चाहिँ कसले सुरक्षा गरिरहेछ? हामी दिग्गजको कुरा गर्छौं नि, 4वटा दिग्गजको कुरा गर्छौं। यी 4वटा दिग्गजको नियन्त्रणमा तिनीहरू छन्। त्यहाँ ब्रह्माले ती दिग्गजहरू नियुक्त गरेका छन्। विश्वक्सेनका पार्षदहरू त्यहाँ बसेका छन्। अष्टसिद्धिले शुद्ध सत्वमय भएको श्रीहरूको त्यहाँ स्वरूप छ, विग्रह छ। त्यो सामान्य रूपले त्यो दर्शन गर्न सकिने खालको छैन। लोकालोकको आलोक स्थानको बाहिरी भाग लोक, भित्री भाग आलोक। मैले अघि भने त्यहाँ को पुग्छ भन्दा योगेश्वर मात्रै जान्छ। त्यो क्षमता भारतवर्षमा जन्मिएका योगद्वारा आत्मालाई देख्न सक्ने र त्यो आत्माको निर्माण तत्त्वलाई जसले बुझ्न सक्छ र त्यो तत्त्व देख्न सक्छ, त्यो व्यक्ति मात्रै त्यसमा जान सक्छ। त्यो परम सत्यको स्थान भएको हुनाले चेतनाको त्योभन्दा उपल्लो स्तर हामी चेतना ज्ञानसम्म गर्छौं। त्यो ज्ञानभन्दा माथितिर जुन आनन्दको अवस्था छ, त्यो बोध नभएको अवस्थामा जब पुग्न सकिन्छ त्यहाँ जान सकिन्छ। यसरी आज मैले 7 समुद्र, 7 द्वीप र त्योभन्दा बाहिरको भाग लोकालोक र त्यो 7 द्वीप मध्ये बीचको द्वीप जम्बूद्वीपको बीचको भाग इलावृत्त, अस्ति मैले कुरा गरेँ। त्यसको पनि बीचको भाग सुमेरु, त्यसका 4पट्टि रहेका पर्वत, ती पर्वतमा हुने पूर्वतिर हुने जामुन, कदम्ब र उत्तरतिर हुने जुन बरको वृक्षको कुरा मैले अस्ति गरेँ। र त्यहाँबाट ती नदीहरू एउटा पूर्व बग्ने, एउटा पश्चिम बग्ने, एउटा उत्तर बग्ने, एउटा दक्षिण बग्ने र त्यो एउटा त्यसैसँग जोडिएर सूक्ष्म लोक छ जहाँ ब्रह्मलोक माथि छ। त्यही भएर यो धरतीको केन्द्र जुन सुमेरु पर्वत हो, पुण्य लोक हो, त्यसको माथि धरतीको त्यसको माथि जहाँ ब्रह्मा निवास गर्नुहुन्छ, त्यो दिव्यता, त्यहाँको पवित्रताको कुरा नगरौं। किनभने यहाँ जन्मिएका व्यक्तिहरू तिनीहरू मात्रै समर्थ हुन्छन् जसले आत्मासम्मको खोज गर्न सक्छ। त्यो चेतना बोक्नेहरूलाई यहाँ अवसर दिनका लागि पठाइने हो। त्यसमा पनि अजनाभ वर्षको जो भारतवर्ष, अजनाभ वर्ष भनेको नाभि कमलबाट उत्पत्ति भएका ब्रह्माको कुरा हो। त्यो वर्ष नै भारतवर्ष हो। भारतवर्ष जहाँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यसलाई हामीले अर्थ गरेर गलत बनाएका मात्रै हौं। र त्यो व्यवस्थाको, सहार पुरुषार्थको व्यवस्थाको, किनभने त्यो आत्मा उद्धारका लागि ल्याइएका थिए तिनीहरू। त्यसैले यो भारतवर्षको उत्कृष्टता कहाँसम्म छ भन्ने कुरा अस्ति पनि हामीले गर्यौं। र अब म यहाँभन्दा अलि अगाडि नजाउँ कि भन्ने सोच्दैछु। अर्को दिन पनि छ। यो अलिक गहिरो कुरा भएको हुनाले धेरै सुन्दा पनि दिक्क लाग्न सक्छ, हाय आउन सक्छ। अनि यहाँ मैले अलिकति के भन्न खोजेँ भने, मैले मेरा कुरा होइन नि यो सुखदेव स्वामीले परीक्षितलाई बताएका कुरा कति राम्ररी त्यहाँ बताउनु भएको छ भने ब्रह्माण्डको केन्द्र, त्यो केन्द्र चाहिँ को हो त? के हो त्यो ब्रह्माण्डको भन्दा सूर्य हो ब्रह्माण्डका केन्द्र। ठ्याक्क उहाँले परीक्षितलाई सम्झाउनु। सूर्य कहाँ छ त सोध्नुभयो उहाँले। यो केन्द्र हो। यसैलाई आधार मानेर सम्पूर्ण लोकहरू सूर्यका कारणबाट निर्माण भएका छन्। यो चाहिँ स्वर्ग र पृथ्वीको बीच भागमा रहेको छ सूर्य। र यो सूर्यलाई एउटा नाम दिएको छ। के नाम दिएको छ? मार्तण्ड। किन मार्तण्ड भन्दाखेरि जगत जड छ। त्यो जडमा चेतन प्रवेश
बचाउने जुन चेतन सत्ताको मूल केन्द्र सूर्य तत्व हो, चेतन तत्व भरिदिने कालको लोक परीक्षितलाई सुखदेव स्वामीले बताएको प्रसङ्ग मैले यहाँहरूसँग निवेदन गरेँ। अब यसमा हामीले अलिकति चिन्तन गर्दा राम्रै हुन्छ, किनभने अब अलि पछि त्यो 7 द्वीप, त्यो 7 समुद्र हाम्रो शरीरमा पनि छ। यो शरीर पनि ब्रह्माण्ड हो, त्यसैले ब्रह्माण्ड एक छैन, अनेक छ। त्यो लोकालोक हामीसँगै छ भनेर फेरि अर्को प्रसङ्गमा सुखदेव स्वामीले यो जगत बचाउनुको कारण के थियो भने शरीर बुझाउनु। यो शरीरसँग घट्छ, आत्मा केन्द्रमा छ, त्यो सूर्य हो। त्यसैले यो शरीर र यो ब्रह्माण्डलाई एकैचोटि बुझाउने क्रममा सुखदेव स्वामीले परीक्षित महाराजलाई जे त्यो पञ्चम स्कन्धमा भागवतमा भनेको छ भूगोलको वर्णन गर्ने क्रममा त्यहाँ कति छ कति मैले समरी गरेर यति कुरा यहाँहरूसँग निवेदन गरेँ। यहाँहरूलाई कस्तो लाग्यो? यो चाहिँ आफूले सम्झने कुरा हो, यो अध्ययनको कुरा रहेछ। यो शरीरमा कसरी यो रहेको छ भन्ने कुराको म अलिकति चिन्तन गरिरहेको छु। यहाँ सुखदेव स्वामीले परीक्षितलाई बताउने क्रममा आएको थियो, म यहाँहरूसँग निवेदन गर्छु। अब लोकालोक आज मैले थपेँ, त्यति हो। र सुमेरुदेखि यो मानसोत्तर चाहिँ कहाँ छ त भन्दाखेरि त्यो चाहिँ अन्तिम पुष्कर द्वीपमा छ। त्यसलाई चाहिँ एउटा केन्द्र बनाएर त्यो मानसोत्तरबाट चट्ट दाहिने यो सूर्य हिँड्दाखेरि जुन कक्ष बनेको छ, पृथ्वीको आफ्नो कक्ष त सबैको छ जनता, तर त्यो सूर्यलाई एउटा केन्द्र बनाएर उहाँले बताउनु भएको छ। र दिन रात कसरी भए, एकातिर सूर्य हुँदा अर्कोतिर कसरी रात पर्यो भन्ने कुरालाई उहाँले बताइरहनु भएको छ। त्यसैले यहाँ उज्यालो हुँदा एक ठाउँमा ट्याक्क अँध्यारो हुने, अरू त्यो घुम्दै घुम्दै जाने, तर सुमेरुमा रहेकाहरूका लागि सधैँ 12 बजेको हुने, सधैँ मध्याह्न हुने भनेको सूर्य समान रूपले त्यहाँ रहेको अवस्था पनि देखाएको छ। त्यसैले सूर्य घुम्ने कि पृथ्वी घुम्ने चर्चा थुप्रै चलेका हुन्, तर आज विज्ञानले पनि सूर्यको आफ्नो गति र कक्षको बारेमा बताइरहेको छ। त्यसैले सुखदेव स्वामीले अन्तर्दृष्टिबाट जुन चर्चा गर्नुभयो आज हामीले पनि सुन्यौँ। अब यहाँदेखि उताका प्रसङ्ग जस्तो भक्ति गुरु हुनुहुन्छ, बाबा हुनुहुन्छ, नरोत्तम गुरु हुनुहुन्छ, जसले यो भागवतलाई हेरिरहनु भएको छ। मैले ती भागवतमा हेर्दाखेरि पाएको कुरा हो। अब त्यो शरीरमा कहाँनिर छ भन्ने कुराको प्रसङ्गलाई म खोज गर्नेछु। र यहाँ आएका जस्तो सुमेरु पर्वतका विषयमा थुप्रै अरू कुराहरू छन्, म यहाँहरूसँग निवेदन गर्छु। आज धेरै बेर गइसक्यो, त्यसैले यहाँभन्दा बढी जान्न है। ओ असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। गुरु मैले जानिन कुरा राखेँ है। हजुर धन्यवाद दिल्ली गुरु। असाध्यै मिठोसम्म यो द्वीपहरूको बारेमा चर्चा गर्नुभयो। त्यो द्वीप कसरी रहेको छ, के गरिरहेको छ भन्ने बारेमा चर्चा गर्नुभयो र एउटा परिकल्पना पनि गरिदिनु भयो कि एउटा द्वीप छ, त्योभन्दा अर्को ठुलो छ, त्योभन्दा अर्को ठुलो छ, त्यसरी घेरिएर रहेका छन् र त्यसको एउटा परिकल्पना, त्यसलाई एउटा हामीले आकारको रूप दियौँ भने, एउटा चाहिँ नि एउटा स्केच गऱ्यौँ भने त्यो स्केच चाहिँ कस्तो होला भनेर हजुरले भनिरहँदाखेरि मेरो मनमा चाहिँ त्यो कमलकै फुल जस्तो होला भने जस्तो लाग्यो। त्यो स्केचलाई चाहिँ मैले मेरो दिमागमा खेलाउँदाखेरि एउटा प्राविधिक भएको हिसाबले पनि त्यो स्केचले चाहिँ नि एउटा कमलको फुल जस्तो, कमलको फुलको चाहिँ त्यो त्यस्तो आकार त्यस्तो ऊ आउँछ भनेर चाहिँ मेरो दिमागले मान्यो। हजुरलाई धेरै धेरै धन्यवाद। मलाई लाग्छ अब यसपछि बोल्ने जसले हात उठाउनु भएको छ, बोल्ने वक्ताले पनि जसरी दिल्ली गुरुले चाहिँ नि प्रस्तुत गर्नु भएको छ त्यस्तै गरेर मिठो शब्दमा शब्द संयोजन, शब्दको चाहिँ ऊ राम्रोसँग गरेर चाहिँ प्रयोग गरेर प्रस्तुति गर्नु होला। किनभने यो जस्ताको तस्तै यो चाहिँ युट्युबमा अपलोड हुँदैछ। यसो गर्दाखेरि के हुन्छ भनेदेखि युट्युबमा अपलोड गर्दाखेरि आफूले बोलेका शब्दहरूले आफ्नो चाहिँ आफूलाई पहिचान गराउँछ। त्यसो भए पनि शब्द चयन पनि राम्रोसँग गर्नु होला र प्रस्तुति पनि त्यसरी गर्नु होला। हस्, मैले यति नै भने, योभन्दा धेरै भनिनँ। यहाँ हात उठाउनु भएको थियो लवगुरुले। लवगुरु, मैले हजुरलाई चाहिँ नि
समय दिएँ। हस्। डिलियाम गुरुले राम्रोसँग छ नि सप्तद्वीपको विषयमा र पृथ्वीको विषयमा र अन्तरिक्षको विषयमा पनि व्याख्या गरिदिनु भयो र यसलाई मैले अझ साहित्यमा वर्णन गरिएका कुराहरूलाई चाहिँ अझ पस्किन चाहन्छु र मसँग भएका मेरो सङ्कलनमा रहेको मा चाहिँ के भनिन्छ भने पृथ्वीलाई चाहिँ जम्मा जम्बूद्वीपको प्राचीन राजधानी हिमवर्षको प्राचीन संस्कृति आदिकालिक ऐतिहासिक भूगोल परम्पराको विश्वको गाथामा अत्यन्त गौरवमय रोचक र आश्चर्यजनक स्थान छ जसमा 7 द्वीप मानिएका छन् जम्बूद्वीप पुष्करद्वीप शाकद्वीप क्रौञ्चद्वीप प्लक्षद्वीप सालमल्ली द्वीप र कुशद्वीप विश्वविज्ञान समुद्री अनि यसमा के भनिन्छ भने कमा विश्वविज्ञान समुद्री अनुसन्धान अभियानका प्रमुख वैज्ञानिक डाक्टर रबर्ट डिन्ज को दृढ विश्वास छ लगभग 15 करोड वर्ष अगाडि केवल 2टा महाद्वीप मात्र थिए एक जम्बूद्वीप दोस्रो गोन्डवानामा दक्षिण अमेरिका जम्बूद्वीपको त हामीले कुरा गर्यौं अब गोन्डवानामा चाहिँ कुन देश चाहिँ पर्दा रहेछन् भनेको दक्षिण अमेरिका अफ्रिका मालगासी अनि जसलाई मेडागास्कर भनेर भनिन्छ अहिले आन्द्र सागर अस्ट्रेलिया भारत पर्दथे यसै ताका विश्वामित्रद्वारा निष्कासित उनका 50 जना आन्द्रालयमा गएर बसेका थिए विश्वामित्रका 101 जना छोराहरू थिए 101 जना छोरामा चाहिँ 51 जना उनीसँग बसे बाँकी 50 जना छोराहरू चाहिँ उनीसँग विमति भएर चाहिँ उनी निस्के विश्वामित्रको चाहिँ सिद्धान्तबाट र तिनीहरू अस्ट्रेलियामा गएर बसे उनीहरूले आर्य सभ्यता र संस्कृति अस्ट्रेलियाको मूल जातिमा विचारोपण गरे यहाँका मूल जातिसँग सम्पर्क स्थापित गरेर विश्वामित्रका परिजनले आफूलाई आन्ध्र घोषित गरे भनेको अस्ट्रेलिया जसलाई भनिन्छ आन्ध्र घोषित गरे यिनीहरूकै नामबाट आन्ध्रालय रह्यो है अब त्यसपछि दोस्रोमा के आउँछ भनेदेखि गोन्डवानापछि पञ्जाब विश्वविद्यालयको भूभौतिक विभागको खोज अनुसार 20 लाख वर्ष पूर्व पञ्जाबको चण्डीगढ अनि इजिप्ट अहिलेको जसलाई मिस्र भनिन्छ अरब मध्य एसिया तथा उत्तर अमेरिका यिनीहरू चाहिँ के छ नि मानिसहरूको बस्ती थिएनन् रे स्तनपायी सरीसृप जातिको मिलनस्थल थियो रे त्यति बेला 20 लाख वर्ष अगाडि चाहिँ अब त्यसमा अब जुन जम्बूद्वीप भनियो जम्बूद्वीपको कुरो यस प्रकार छ अब यो हाम्रो गुरुले भन्नुभए अनुसार जम्बूद्वीप अन्तर्गत भरतखण्ड आजको अफगानिस्तान रुसको केही भाग पर्सियाको भाग बर्मा श्रीलङ्का र सम्पूर्ण हिमालयको पुरा क्षेत्र पर्दथ्यो चीन रुसको भाग दक्षिण पूर्व एसिया र अफ्रिकाको भाग पनि समाविष्ट थियो यो जम्बूद्वीप जामुन प्रधान देश हो यहाँ जामुन खुब हुन्छ यहाँ नाना नदी नाला देव मन्दिर ऋषिमुनि आदि छन् यहाँ सबै मानव धर्म हुन्छ यहाँ प्रधान रूपमा सप्त नदी विख्यात छन् र सप्त गण्डकी अनि सप्त कौशिकी र सप्त ऋषिका आश्रम पनि यही जम्बूद्वीपमा छ अब दोस्रो पुष्करद्वीपमा हिन्द चीन जापान कोरिया तथा रुस आदिका केही भूभाग र पुष्करद्वीप मानिन्थ्यो अनि यो पुष्करद्वीप एउटै सन्निवेश 2 भागमा बाँडिएको छ त्यहाँ प्रसिद्ध 2 देश छन् 2टा नै वर्ण छन् त्यहाँ सानो ठुलो जातको भेदभाव छैन उत्तम मध्यम अधम भन्ने पनि छैन र वर्णाश्रम धर्म पनि छैन सबै प्रजा ब्राह्मण मानिन्छन् नामी नदी पर्वत पनि त्यहाँ केही छैनन् त्यहाँका समुद्रको पानी मिठो छ त्यसैबाट सबै लोक व्यवहार खेतीपाती आदि हुन्छ त्यहाँ नै लोकालोक पर्वत छ त्यो 10,000 योजन अग्लो र त्यति नै फैलिएको छ अब जुन शाकद्वीप 3 नम्बरमा हिन्द चीनको केही भाग सुमात्रा जाभा बोर्निया अस्ट्रेलिया तथा रुसको केही भाग पर्दछन् यस शाकद्वीप यहाँ 7 मुख्य पर्वत 7वटा मुख्य नदी छन् यहाँका मानिस अनामय र अशोक छन् रागद्वेष छैन मगग गानग र मन्दग जसलाई चाहिँ के भनिन्छ नि मग भनेको ब्राह्मण मगग भनेको क्षेत्रीय गानग भनेको वैश्य र मन्दग भनेको शूद्र भन्दछन् है यसरी मगग गानग मन्दग ब्राह्मण क्षेत्री वैश्य र शूद्र
यहाँ सूर्यको उपासना हुन्छ। तिनैका प्रभावले सामुज्य, सामिप्य, सालोक्य र सारूप्य मुक्ति पाइन्छ भन्ने यहाँ विश्वास गर्छन्। यहाँ श्रीरोध समुद्र छ र श्वेतद्वीप भनेको पनि यही नै हो। यहाँ सबै मानिस सेता छन्। नाना उद्योग धन्दा यही छ। नाना मत मतान्तर पनि छन्। ज्ञानी, विज्ञानी, संयमी र ध्यानी मानिसहरू पनि बस्दछन्। त्यो देश अति सम्पन्न र शक्तिशाली छ। त्यहाँकै समुद्रमा शेषशाही विष्णु भगवान सुत्रिरहेका हुन्छन् यो साकत द्वीपमा। भने अब 4 नम्बरमा क्रौच द्वीप आयो। क्रौच द्वीपमा ब्रिटेन, स्पेन, फ्रान्स, बेल्जियम, हल्यान्ड, नर्वे, स्विडेन देशहरू चाहिँ समूह मिलेर बनेको थियो क्रौच द्वीप। यसमा 7 मुख्य पर्वत र 7 नदी मुख्य छन्। पुष्कर, धन्य र निष्प जाति क्रमैले ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र मानिन्छन्। त्यहाँ प्राय भगवान शिवजी अथवा रुद्रदेवलाई चाहिँ मान्ने चलन छ। अब आयो प्लक्षद्वीप। प्लक्षद्वीप स्पेनको केही भाग अनि इटाली, ग्रिस, टर्की, इजरायल, मिश्र आदिको भूभाग पर्दछन्। यहाँको युग विभाग थिएन। यहाँका मानिस प्राय वायुदेवलाई मान्दथे। यहाँ प्राय अधिव्याधि छैन र मानिस चिरञ्जीवी जस्तो हुने गर्दथे। यहाँ सोमको साम्राज्य छ। त्यहाँ पनि 7 नदी, 7 कुल पर्वत छन्, 7 वर्ष पनि छन्। यहाँका मानिस आर्य, कुरुर, विदेह र भावी यी 4 थरी छन् भनी बताइएको छ। अब बाँकी कुशद्वीपमा, कुशद्वीप अहिलेको अरब, इरान, इराक जसलाई मेसोपोटामिया भनेर भनिन्छ, इराक अहिले पछि नाम रह्यो, सिरिया आदिको भूभाग पर्दछन्। यहाँ हिमवर्ष कालमा मनुवंशको राज्य थियो। यो कुशद्वीपमा यहाँ 7 प्रसिद्ध पर्वत, 7 वटा नदी छन्। अरू पनि सयौं नदी र पर्वत यहाँ छन्। द्रवि, सुस्मी, तोब र मन्देहा जातिलाई ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र जातिको मान्यता छ। अब अन्तिममा आयो सालमनले द्वीप। सालमनले द्वीप आजको मेडागास्कर, आर्बिसिनिया जसलाई इथियोपिया भनेर भनिन्छ, सोमालील्यान्ड आदिको भूभाग सम्बन्ध थियो। यहाँ युग अवस्था छैन। मानिस आदि व्याधिहीन छन् र वायुदेवलाई मान्दछन्। कैलो रङकालाई ब्राह्मण, रातो रङकालाई क्षत्रिय, पहेँलो रङकालाई वैश्य र कालो रङकालाई शूद्र जाति भनी मान्दछन् र अहिले पनि यो चलन चलि नै रहेको छ। आदिकालमा दक्षिणारण्यमा अगस्त्य ऋषिको ठुलो उपनिवेश थियो। यो आर्यको देश थियो। जनस्थान दक्षिणारण्यमा नै थियो, जहाँ अनेकौं ऋषिमुनि बस्थे। भूतगण भुटानमा बस्थे। यो अहिलेको हाम्रो चाहिँ भुटान भन्ने गरेका छौँ, त्यसलाई चाहिँ त्यति बेला भूतस्थान भन्ने चलन रहेछ। जहाँ अनेकौं ऋषिमुनि बस्थे, भूतगण भुटानमा बस्थे। त्यसैले भूतस्थान र भुटान हुँदै भुटान भयो। यसरी अपरवंशबाट भुटान भएको हो। यसको आसपासको हिमाञ्चल प्रदेशमा दस्यु, पौण्ड्र, द्राविड, पारस, काम्बोज, पल्लव, खस, दरित, किराँत, चिनिसक आदि विभिन्न जाति बस्थे, जसलाई हामी पुराणहरूमा पनि अहिले चाहिँ वर्णनमा पाउँछौँ। आर्यद्वारा बहिष्कृत कोल द्राविडद्वारा आजको मेडागास्कर, श्रीलङ्का, अफ्रिका, अस्ट्रेलिया आबाद छन्। यिनै बहिष्कृत जातिका उत्तराधिकारीहरू पछि सम्पूर्ण एसिया र अफ्रिका र युरोपमा फैलिए। आजभन्दा 10,000 वर्ष पूर्व भन्दा पनि पहिले आन्ध्रालय, वर्तमान अस्ट्रेलिया, बाली, अङ्गद्वीप, अस्ट्रेलिया, बाली, अङ्गद्वीप, सुमात्रा, एबद्वीप, जाभा, मलयद्वीप, मलाया, शङ्खद्वीप, बोर्नियो, कुशद्वीप, अफ्रिकी देश, स्वर्णद्वीप, श्रीलङ्का, बराहद्वीप, मेडागास्कर, ब्रह्मद्वीप, बर्मा, पर्सिया, इरान, श्रीनगर, नाभी, अरब, सिरिया, साकद्वीप, पारदिया, नागद्वीप, तुर्किस्तान, अश्वतर, काबुल, श्याम र रुसको भाग, भारत, चीन, मङ्गोल, हिन्देसिया, जापान, फिलिपिन्स,
हरू जम्बूद्वीपको द्वीप समूहमा थिए। यिनै द्वीप समूहमा भरतखण्ड, नेपाल, हिमवर्षको मूल वंशजहरूको सर्वाधिकार विस्तार भयो। यिनमा नर, नाग, देव, दानव, दैत्य, असुर, मनुष्य, आर्य, व्रात्य आदि समस्त जातिको निवास थियो। भरतखण्डको उत्तरापन्थमा आर्यावर्त थियो। यहाँ सूर्यवंशी र चन्द्रवंशीका नामले 2 आर्य समूह राज्य गर्दथे। उत्तरापन्थको पनि उत्तरमा पिशाच, गन्धर्व, किन्नर र तथा असुरको देश थियो। अङ्ग, मलय, शङ्ख, कुश, बराह आदि द्वीप भरतखण्डको दक्षिणी द्वीप समूह थिए। यी सबै द्वीप समूहहरूमा रावणको चकचकीर अधिकार थियो। वास्तवमा विश्वको सर्वोच्च शिखर हिमालयको चारैतिर फैलिएको आधुनिक एसिया प्रागैतिक आशिकालमा जम्बूद्वीप नामले प्रसिद्ध थियो। आधुनिक एसियाई राष्ट्रदेखि केही भिन्न पूर्व गोलार्धको जम्बूद्वीप विश्व सभ्यताको र संस्कृतिको जनक भनिन्छ। मैले यसरी दिल्ली गुरुले भन्नुभएको वर्णन गर्नुभएको लाई चाहिँ अलिकति जोड दिएर यसलाई अझ प्रश्न पार्न खोजेँ। यो कति ठिक थियो, ठिक थिएन, हजुरहरूले चाहिँ अब गर्नु होला, यसलाई मूल्याङ्कन गर्नु होला। मैले यति नै भनेर मेरो आफ्नो यहाँ एउटा प्रसङ्ग चाहिँ सोधनी आएको छ कि यो पुस्तकको रेफरेन्स कुन होला भनेर भन्ने कुरा आएको छ। पुस्तकको रेफरेन्स हजुरले बताइदिनु होला, नाम बताइदिनु होला। यो पुस्तक मैले 2037 सालमा मैले कलेक्सन गरेको हो। यो फागुनमा निस्केको पुस्तक हो। यो नेपाल र नेपाली भन्ने अब हाम्रो गोविन्द प्रसाद भट्टराईले चाहिँ पुस्तक लेख्नु भएको हो। यो सायद अहिले चाहिँ यसको पाइन्छ कि पाइँदैन मलाई थाहा भएन। मैले 37 सालमै लिएको पुस्तक हो। म इतिहासको विद्यार्थी भएर म राजनीति शास्त्र पढ्दाखेरि अहिले यस्ता इतिहासका पुस्तकहरू नपढिकन राजनीति नै हुँदैन भन्ने सिद्धान्तमा मैले यी सबै वैदिक संस्कृतिहरू चाहिँ पढ्दै आएको हुँ। यसमा छ, यो यसमा दिएको छ। पुस्तकको नाम हो नेपाल र नेपाली, हैन लवगुरु? अनि त्यसपछि लेखक गोविन्द प्रसाद भट्टराई। हामीले यति नै सम्झ्यौँ। नरोत्तम गुरु, या अरू केही चर्चा हजुरलाई के थप्न मन लाग्छ? उहाँले दिल्ली गुरुले बताइरहनु भएको उसमा सन्दर्भमा मैले यहाँ किन नरोत्तम गुरु, किन सन्तोष गुरु, किन लव गुरुलाई भनिरहेको छु भनेदेखि हामी हिजो अस्तिदेखि चाहिँ त्यो जुन एउटा सिलसिलाबद्ध रूपमा सुन्दै आइरहेका छौँ नि, त्यो सुन्दै आउँदाखेरि चाहिँ त्यसमा चाहिँ जोड्ने, थप्ने, घट्ने कुराहरू चाहिँ त्यो मिलाउनलाई सजिलो हुन्छ। र आज मात्रै देखा पर्दाखेरि के हुन्छ भनेदेखि हिजो अस्ति के कुन सिलसिलामा चरणबद्ध भएर आउँदै थियो, आज हामीले ठ्याक्कै त्यसमा चाहिँ नै बोलिहाल्दाखेरि चाहिँ त्यो अलिकति सान्दर्भिक नहुन सक्छ। त्यसो भएको हुनाले 1-2 दिन सुनिसकेपछि मात्रै अनि त्यसपछि त्यसको बारेमा चाहिँ आफ्नो धारणा बनाएर प्रस्तुत गर्नुलाई म भन्छु। यहाँ अहिले मैले नरोत्तम गुरु र सन्तोष गुरुलाई मैले यो समय दिन्छु, किनभने हिजो अस्तिदेखि हामी सुन्दै आइरहेका छौँ। यो प्रसङ्गलाई चाहिँ नै परिपूर्ण गर्नलाई उहाँहरूलाई निवेदन गर्दछु। हजुर, सर्वप्रथम सबैजनालाई हार्दिक नमन, उपस्थित सबैजनालाई। आज दिल्ली गुरु र लव गुरु दुवैजनाले भागवत दर्शनमा रहेको भूगोलको बारेमा वर्णन भएको कुरालाई प्रश्न पारिदिनु भयो, साह्रै खुसी लाग्यो। अलिकति थप्न मन लागेको कुरा के भने, अब हाम्रो यो सनातन धर्म दर्शन साहित्यसँग सम्बन्धित भएको हुनाले श्रीमद् भागवतमा हामीले जुन यो भूगोलको वर्णन गर्दै जाँदाखेरिमा हस्तिनापुरका राजा त्यतिखेरका अब धृतराष्ट्रपछि युधिष्ठिरले राज्य गर्नुभयो। युधिष्ठिरले राज्य गर्नु भइसकेपछि र पछि युधिष्ठिर चाहिँ नि अब स्वर्गारोहणतिर हिँडिसक्नु भएपछि परीक्षितजीले जब चाहिँ राज्य सञ्चालन गर्न थाल्नुभयो, त्यसपछि यहाँ कुरा के आएको रहेछ भनेदेखि भद्राश्वम केतुमालं च भारतं चोत्तरान् कुरुन् किम पुरुषादिनी वर्षाणि विजित्य जगृहि बलिम भनेर यहाँनिर भनेको हुनाले के बुझ्यो भनेदेखि परीक्षितले राज्य दिग्विजय गर्न जाँदाखेरिमा उहाँले चाहिँ नि अब अहिले जस्तो चाहिँ सानोतिनो एउटा सानो चाहिँ नि जिल्ला अथवा चाहिँ नि एउटा सानो प्रान्त मात्रै त्यस्तो विजय गर्ने र आफ्नो राज्यमा गाभ्ने भन्ने नभइकन परीक्षितले जब दिग्विजय नै गर्न थालिसकेपछि त भूगोलको यति चाहिँ नि भूभाग गर्नु हुँदो रहेछ कि उहाँले के भन्नुभयो त भन्दाखेरि यहाँ भद्राश्व वर्ष, केतुमाल वर्ष, अनि हजुरको भारत वर्ष, उत्तर कुरु वर्ष, किमपुरुषादिनी वर्षाणी विजित्य जगृहि बलिम भनेर
यति वर्षहरू चाहिँ नि भारतवर्ष, भद्राश्व वर्ष, केतुमाल वर्ष, उत्तर कुरु वर्ष, किमपुरुष वर्ष जस्ता वर्षहरू जम्मै चाहिँ भनेपछि त कति भूभाग जित्नु भएको रहेछ भन्ने किसिमको कुरा यहाँ आयो। जो गुरुहरूले चाहिँ यो भूगोलको वर्णन गर्दै जानु भन्दाखेरिमा परीक्षितले यति भूभागलाई चाहिँ नि आफ्नो कब्जामा लिनुभएको रहेछ त्यो दिग्विजय गर्दा भन्ने कुरा मैले यहाँ चाहिँ नि यो हाम्रो सत्सङ्गमा फेरि अलिकति थपेँ। अब यसभन्दा पछिको कुरा गुरुहरूबाट आउँछ। धन्यवाद नरोत्तम गुरु। यसलाई चाहिँ नि गुरुहरूको भनाइलाई अझ साकार रूप दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। सन्तोष गुरु, हिजो अस्तिदेखि सुन्दै आइरहनु भएको छ, केही जोड्न मन छ भने? हजुर, अब यो चाहिँ भौगोलिक परिवेशको कुराहरू आए होइन, यो चाहिँ विश्व ब्रह्माण्डकै लगभग कुराहरू आए। गुरुहरूले चाहिँ यसलाई अति सूक्ष्म तरिकाले व्याख्या गर्नुभयो, हामीले श्रवण गर्न पायौँ। अझै यो खोजको विषय, चिन्तनको विषय रह्यो मेरा लागि होइन। मैले यति नै भने, अब यसलाई अरू व्याख्या वा चिन्तनको विषय रह्यो, खोजको विषय रह्यो भन्न चाहे मैले। जय होस्। हजुर, हस्, धन्यवाद सन्तोष गुरु। यो आफ्नो ज्ञानमा नभएका कुराहरूमा यो जिज्ञासु नै बनेर यसलाई सुन्नको लागि चाहिँ लालयित हुनुपर्छ। यसमा बोल्ने कुरा भन्दा पनि सुनेर यसको आनन्द लिनुपर्छ र सुनेर ज्ञान आर्जन गर्नुपर्छ भन्ने भाव नै सन्तोष गुरुबाट आयो। यहाँलाई धेरै धेरै नमन। हामी सबैको भाव नै त्यही हो। यो हाम्रो ज्ञानभन्दा बाहिरको कुरा हो। हामी अब यसरी आएका प्रसङ्गहरूले चाहिँ हाम्रा ज्ञानलाई चाहिँ बढाउने छन्, हामी त्यही आशा गरौँ। अब हामी लगभग समयको अन्त्यतिर आइपुगेका छौँ। आइपुग्न चाहिँ यहाँ यदि बिचमा कसैलाई केही कुरा बोल्नु छ, थप्नु छ भनेदेखि हात उठाउनु होला। दिल्ली गुरु, हजुरलाई नि केही छुटेको छ, केही थप्न मन लागेको छ भने दिल्ली गुरु हजुरले पनि थप्न सक्नुहुन्छ। या बोल्न खोजेको या यो भिडियो अन भएन। मैले के भन्न खोजेँ भन्दाखेरि ठिकै छ, मेरो आवाज आएको छ नि? आएको छ हजुर। जस्तो 7 वटा द्वीप जुन हामीले चर्चा गर्यौं र जम्बू द्वीपभित्र फेरि अरू 7 वटा द्वीप थपिएका छन् है। अनि कहिले कहिले कस्तो हुन्छ भने ती द्वीपको अध्ययन गर्ने क्रममा यी उपद्वीपहरू पनि द्वीप बनेर आइदिन्छन्। यवद्वीप हैन, यी मसिना द्वीपहरू छन्, ती पनि सामान्य छैनन्, विशाल छन्। तर जो 7 वटा द्वीप छन् तिनीहरूको तुलनामा साना छन्। अन्यत्र पनि रहेछन्, अष्टपर्वत, सप्तपर्वत। त्यसैले अब यसलाई आज बढाउने भन्दा पनि म पनि हेरिरहेको छु, खोजिरहेको छु, म थप्दै लान्छु। अब यहाँ थपिएका उपद्वीपको बारेमा पनि म अलिकति खुलस्त पार्न चाहन्छु। अर्को दिनमा केही त मैले भेटेको छु हैन, नामै भेटेको छु। त्यसरी थप्दै जाउँदा कहिले कहिले के भएर अल्मलिन्छ भने हामीले अध्ययन गर्दाखेरि म पनि अल्मलिरहेको छु। अनि 7 वटा द्वीपको कुरा गर्दा फेरि अरू द्वीपहरू त्यहाँ आइराखेका हुन्छन्। के हो यो, त्यहाँ अर्को द्वीप थियो जस्तो बन्ने परिवेश चाहिँ ती उपमहाद्वीपहरूका कारणबाट हामीलाई त्यो आउने रहेछ। ती कुराहरू पनि छन् है भन्ने कुरा मात्रै मैले निवेदन गरेँ। अस्ट्रेलिया गुरु, हजुरले भन्नुभएको ऊ चाहिँ मेरो दिमागमा अघि नै आइसकेको थियो। फेरि अब ज्ञानै नभएको चिज कसरी अगाडि बढ्नु भनेर फेरि अप्ठ्यारो पनि लागेर म चुपचापै लागिरहेको थिएँ। अब यहाँ कसरी आइदिएको भएदेखि राम्रो हुन्थ्यो होला भन्ने लाग्छ भने मलाई, हामीले 7 वटा द्वीपहरूको बारेमा चर्चा गऱ्यौँ। 7 वटा द्वीपहरू मध्ये यो द्वीपमा फेरि यतिवटा उपमहाद्वीपहरू छन्, अर्थात् यतिवटा अरू साना साना द्वीपहरू छन्। यी साना साना द्वीपहरूलाई यसरी नामाकरण गरिएको छ। अनि अर्को चाहिँ महाद्वीपमा, अर्को द्वीपमा फेरि अरू यतिवटा छन्, यिनलाई यसरी नामाकरण गरिएको छ भनेर सेग्रिगेसन गरेर एक अर्कामा छुट्याउँदै हामीले प्रस्तुत गऱ्यौँ भनेदेखि हामीलाई बुझ्न सहज हुन्छ र हामी एकैचोटि सजिलोसँग बुझ्छौँ पनि। त्यसरी आएन भनेदेखि चाहिँ समग्रमा चाहिँ अलिकति गोलमटोल किसिमले आयो भनेदेखि बुझ्नलाई कठिन हुन्छ। म चाहिँ यहाँहरूलाई निवेदन गर्छु, जसले यो बारेमा चर्चा गर्नुहुन्छ उहाँहरूले चर्चा गर्दाखेरि चाहिँ यसरी सेग्रिगेट गरेर एउटा महाद्वीप, त्यो एउटा द्वीप, त्यसभित्र रहेका अरू साना साना उपद्वीपहरू,
अनि त्यसको एरिया, त्यसको नामाकरण, त्यसका के नामहरू छन्, त्यसपछि अर्को, त्यसभित्रका, त्यसपछि अर्को, त्यसभित्रका भनेर आयो भनेदेखि हामीले यो माध्यमबाट अरूलाई युट्युबमा राख्दा पनि त्यो जसले चाहिँ नि यो युट्युब हेर्नुहुन्छ उहाँहरूलाई पनि यसको बारेमा चाहिँ सहज र सरल किसिमले चाहिँ यसको ज्ञान पुग्न सक्छ, पाउन सक्नुहुन्छ भन्ने लागेको छ। र जुन कुरा चाहिँ दिल्ली गुरु र लव गुरुले आगामी दिनमा चाहिँ बताउनु होला भन्ने हामी आशा राख्दछौँ। अहिलेलाई हामी लगभग समयको अन्तिमतिर आइपुगेका छौँ। आज यो मिठो सन्दर्भ आउँदा आउँदै अब हामीले चाहिँ बिदा हुनुपर्छ कि भन्ने जस्तो लाग्छ। हामी 1 घन्टाको समय हामीले पार गऱ्यौँ, किनभने अब यो यति मिठो आइरहेको सन्दर्भमा अर्को चाहिँ चिज आउँदाखेरि चाहिँ यो मिठो चिज चाहिँ स्मरणबाट चाहिँ पर भाग्छ कि भन्ने डर लागिरहेछ मलाई चाहिँ। हस्, हात उठाउनु भयो लव गुरुले, अनम्युट गर्नु होला। मैले हजुरहरूको चाहिँ पछाडिबाट ब्याकग्राउन्डबाट म्युजिकहरू आउने भएको हुनाले हजुरहरू बोल्न बन्द हुने बित्तिकै मैले म्युट गरिदिइहालेको हुन्छु, माफ गर्नु होला। भोलि शुक्रबार भोलि चाहिँ स्थान परिचयका विशेषमा मैले टोखा सहरको विषयलाई लिएर चाहिँ म प्रस्तुत हुन्छु। टोखाको विषयमा? ल, टोखाको विषय। हस्, हुन्छ। टोखा सहर हुन्छ। टोखा सहर, टोखा स्थल हैन, त्यसमा भएका चाहिँ विभिन्न मठ मन्दिरहरू, त्यहाँको धार्मिक, सांस्कृतिक र सामाजिक परिवेश हैन, विगत र वर्तमानका सबै सन्दर्भहरू चाहिँ समेटेर आउँछ भन्ने हामीले आशा गरेका छौँ। त्यसरी लिएर आउनुहुन्छ लव गुरुले। हामी आज अरू कसैलाई केही यो सन्दर्भमा जोड्न मन छ, यही सन्दर्भमा आजलाई हामी बिदा गरौँ। म सुरु गरौँ त? हस्। अघिल्लो जन्म हेर आर्जेको शुभ कर्मले, मनुष्य जन्म हो हाम्रो साँचो हो सबले बुझे, तसर्थ सबले कर्म सर्वजन हितमा हुने, सोच राखे ठुलो धर्म विनती गरे। ओम शुभरात्रि सबैलाई। सम्पूर्ण उपस्थित शुभरात्रि सबैमा नमस्कार। शुभरात्रि। नमस्कार सबै उपस्थित विद्वतवर्ग। जय होस्, जय होस्, सबैको कल्याण होस्। हस्।